नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, नेपाल सरकारले लिएको ई गभर्नेन्सको अवधारणालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण रहेको डिजिटल सिग्नेचर, विद्युतीय हस्ताक्षरका बारेमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। विद्युतीय हस्ताक्षर विद्युतीय माध्यमद्वारा गरिने ई ब्याङ्किङ, ई गभर्नेन्स जस्ता विद्युतीय कारोबारलाई थप सुरक्षित, भरपर्दो र विश्वसनीय बनाउँदछ। विद्युतीय हस्ताक्षरले व्यक्तिको हस्तलिखित परम्परागत हस्ताक्षर सरह नै कानुनी वैधता रहेको यो विद्युतीय हस्ताक्षरको प्रयोग विकसित मुलुकहरूमा पहिलादेखि नै प्रचलनमा रहेकोमा हामी कहाँ 2072 देखि यसको व्यावसायिक सुरुवात भएको हो। नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्क 2076 मा ई गभर्नेन्सको अवधारणा ल्याएसँगै विद्युतीय हस्ताक्षरको आवश्यकता झनै बढेको छ। परम्परागत रूपमा म्यानुअली हुँदै आइरहेका कामलाई सूचना प्रविधिले प्रतिस्थापित गर्ने क्रम बढेसँगै त्यस्ता विद्युतीय कारोबारलाई पूर्णता दिँदै सुरक्षित बनाउन यो विद्युतीय हस्ताक्षर महत्त्वपूर्ण रहेको छ। डिजिटल सिग्नेचर भनेको यो हामीले नेपालमा यो प्रमाणीकरण नियन्त्रकको कार्यालयबाट अगाडि बढाएका छौँ। यसमा हामीले विद्युतीय कारोबार जति पनि गरिन्छ त्यसलाई चाहिँ कानुन सम्मत बनाउनको लागि हामीले प्रमाणीकरण नियन्त्रक कार्यालयबाट एउटा प्रमाणीकरण गर्ने निकाय जसलाई सीए भन्छ, अर्थात् चाहिँ सर्टिफाइङ अथोरिटी नियुक्त गरेका छौँ, इजाजत पत्र दिएका छौँ। त्यहाँबाट इस्यु हुन्छ अनि त्यो डिजिटल सिग्नेचरमा व्यक्तिलाई दुईटा की पाएको हुन्छ, प्राइभेट की र पब्लिक की पाएको हुन्छ। आफ्नो प्राइभेट कीबाट डकुमेन्टलाई साइन गर्नुहुन्छ अनि साइन गरेर एक ठाउँबाट अर्को ठाउँमा पठाउनुहुन्छ। अर्को निकायमा पठाउँदाखेरि त्यसमा डकुमेन्ट पाएपछि कसले पठाएको छ, कुन बेला साइन गरेको छ अनि त्यसको टाइमहरू सबै देखिन्छ। त्यसैले एउटा चाहिँ अथेन्टिसिटीको चाहिँ काम गर्छ। अर्को चाहिँ नन रिपुटेसन भन्छौँ हामी। जस्तै अब डकुमेन्ट कसैले साइन गरेर पठाएको छ भने उसले चाहिँ इन्कार गर्न सक्दैन। भनेको जस्तै एटिएम कार्ड हामीले प्रयोग गर्दाखेरि एटिएम कार्ड लिएर कसैले आफ्नो पैसा झिक्न लागिरहेछ भने उसले चाहिँ एटिएम कार्ड पनि मेसिनमा छिराउनु पर्यो र पिन पनि हाल्नु पर्यो। त्यस्तै यो पनि यो डिजिटल सिग्नेचर पिन प्रोटेक्टेड हुन्छ। भन्दाखेरि एउटा जुन पेन ड्राइभ जस्तो डिभाइस छ त्यसमा सिग्नेचर हामी दिन्छौँ। त्यो कम्प्युटरमा हालेपछि त्यहाँबाट हामीले साइन गर्न मिल्छ अनि पिन पनि माग्छ। त्यसैले एकदम सुरक्षित छ। अनि बिच बाटोमा कसैले चाहिँ त्यो डकुमेन्ट भेटायो भने उसलाई चाहिँ अल्टर गर्न सक्दैन। त्यसैले इन्टिग्रिटी पनि मेन्टेन गर्छ र यसको चाहिँ दुईटा मोडमा डिजिटल सिग्नेचर हामी उपलब्ध गराउँछौँ। एउटा इन्क्रिप्सन गरेर, अर्को चाहिँ प्लेन टेक्स्टमा। इन्क्रिप्सन गरेर पठाएको छ भने त्यो चाहिँ अरूले खोल्न पनि सक्दैन। तर प्लेन टेक्स्टमा छ भने त्यसलाई हेर्न मात्रै सक्छ, मोडिफाई चाहिँ गर्न सक्दैन। डिजिटल फर्ममा रहेका डकुमेन्टहरूलाई डिजिटल फर्ममा नै विद्युतीय हस्ताक्षर गरी ई गभर्नेन्स पेपरलेस फेसलेस कार्यालयको अवधारणालाई पूरा गर्न पनि विद्युतीय हस्ताक्षर आवश्यक रहन्छ। डिजिटल फर्ममा पिन प्रोटेक्टेड हुने हुँदा यो हस्ताक्षरको आधिकारिक व्यक्ति संस्थाले मात्र प्रयोग गर्न सक्दछन्, जसले यसको दुरुपयोग हुने सम्भावना रहँदैन। यो सिस्टम हामीले जुन प्रयोग गरिरहेको छौँ डिजिटल सिग्नेचरको, त्यो सिस्टम आफैमा एकदम सुरक्षित छ। विदेशतिर चाहिँ एकदम चलेको सिस्टम हामीले अपनाएका छौँ। आजसम्म यसमा अब टेम्परिङ गरेर कसैले अब डकुमेन्टलाई मोडिफाई गरेर त्यस्तो सच्याएको मैले सुनेको छैन। आजसम्म यसमा कुनै प्रकारको त्यस्तो आएको छैन, त्यस्तो अप्ठ्यारो आएको छैन। त्यही भएर यो एकदम सुरक्षित छ। र जुन एप्लिकेसनमा हामीले विद्युतीय हस्ताक्षर मैत्री बनाउँछौँ अनि त्यसलाई बल्ल अझै बढी चाहिँ सुरक्षित गर्छ। जस्तै कुनै एउटा भनौँ अर्थ मन्त्रालयको कुरा गरौँ, बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ।
अहिले चाहिँ युजर नेम पासवर्डबाट मात्रै खुल्छ। तर त्यसलाई हामीले विद्युतीय हस्ताक्षर मात्रै बनाइदियो भने युजर नेम पासवर्ड पनि हाल्नु पर्यो र डिजिटल सिग्नेचर छिराएपछि अनि पिन माग्छ, अनि पिन मागेपछि बल्ल खुल्छ। भनेपछि खोल्ने बेलामा पनि सुरक्षित भयो। त्यो बाहेक पनि अब जुन चाहिँ वर्क फ्लोहरू, जुन ठाउँमा डिसिजन गर्नुपर्ने कुराहरू हुन्छ, जस्तै सचिवज्यूले चाहिँ सदर गर्नुपर्ने कुराहरू छ, त्यो वर्क फ्लोमा अथवा चाहिँ ब्याङ्कमा भनौँ फन्ड चाहिँ ट्रान्सफर गर्नु पर्यो, एउटा एकाउन्टबाट अर्को एकाउन्टमा गर्नु पर्यो भने त्यहाँ पनि हामीले राखिदियो भने अझै चाहिँ सुरक्षित हुन्छ। त्यसैले यो डिजिटल सिग्नेचरले बढीभन्दा बढी सुरक्षा दिन्छ। डिजिटल सिग्नेचर भनेको एउटा पिकेआई, हामीले पब्लिक की इन्फ्रास्ट्रक्चर भन्छौँ, त्यसबाट जेनेरेट गरेको एउटा ऱ्यान्डम नम्बर अफ डिजिट हो, जसलाई हामीले त्यसमा दुई प्रकारको यसलाई असिमेट्रिक क्रिप्टोग्राफी पनि भनिन्छ, जहाँ पब्लिक की र प्राइभेट की हुन्छ। र पब्लिक की भनेको सबै कहाँ हामीले सबैलाई दिन सकिने, सबै कहाँ पोज हुने कुरो हो, सबैलाई हामीले बाँड्न सकिने कुरो हो पब्लिक की भनेको। प्राइभेट की भनेको जसको नाममा जारी हुन्छ सिग्नेचर उसलाई मात्र थाहा हुने भयो कि उसँग मात्र रहने भयो यो प्राइभेट की। र पब्लिक की र प्राइभेट कीको युज गरेर चाहिँ हामीले चाहिँ कुनै पनि डकुमेन्टमा चाहिँ डिजिटली साइन गर्न सक्छौँ। सिएले चाहिँ हामीलाई अहिले चाहिँ हार्ड टोकन र सफ्ट टोकन दिने गरेको छ। यदि यो चाहिँ युजरको भरमा पर्ने भयो, मलाई हार्ड टोकन चाहिने कि सफ्ट टोकन। हार्ड टोकन भनेको यो क्रिप्टो टोकन भन्छौँ यसमा, यसभित्र चाहिँ मेरो नाममा जारी गरेको सिग्नेचर छ। र यदि मलाई सफ्ट टोकन चाहिएको छ भने मेरो आधिकारिक इमेलमा चाहिँ उसले यसरी सफ्ट टोकन पठाइदिन्छ। यो सिग्नेचर यसभित्र रहेको सिग्नेचर बराबर हो, यसलाई हामी सफ्ट टोकन भन्छौँ। भनेपछि यसभित्र रहेकोलाई चाहिँ हार्ड टोकन हुन्छ। कुनै पनि यो ओड डकुमेन्ट चाहिँ कसरी डिजिटली साइन गर्न सकिन्छ भन्ने बारे तपाईँलाई देखाउन गइरहेको छु। सर्वप्रथम त हामीले चाहिँ सिएबाट प्राप्त गरेको मसँग यो डिजिटल सिग्नेचर छ। यो चाहिँ अहिले हाम्रो सफ्ट टोकनमा छ। जस्तै यसलाई इमेल मात्र आउँछ र यसलाई एक्सेस गर्नलाई चाहिँ मसँग प्राइभेट की एक्सेस गर्नलाई चाहिँ एउटा टोकन दिन्छ। र यो डिजिटल सिग्नेचर प्रयोग गरेर यो डकुमेन्टमा म चाहिँ कसरी डिजिटल साइन गर्न गइरहेको छु। जस्तै अहिले हामीले हेर्न सक्छौँ यो कुनै पनि डकुमेन्ट चाहिँ अहिले मैले चेन्ज गर्न सकिरहेको छु, कुनै पनि यसमा डिजिटल साइन गरेको छैन। फर इक्जाम्पल यहाँ मैले यान कटाउन सक्छु, यसै गरेर सकिन्छ। भनेपछि यो डकुमेन्टमा चाहिँ कुनै पनि डिजिटल सिग्नेचर अहिले गरेको छैन। अब यो डकुमेन्टलाई चाहिँ मैले डिजिटली साइन कसरी गर्ने हो भने सुरुमा चाहिँ यो ट्याबमा गएर चाहिँ यहाँ प्रिपेयर भन्ने छ अप्सन, प्रिपेयरमा गएर एड डिजिटल सिग्नेचर गर्नु पऱ्यो। एड डिजिटल सिग्नेचर गर्नुपर्यो, यहाँ कुन पर्पजको लागि भनेर चाहिँ दिनु पऱ्यो। र हामीले यहाँ देख्न सक्छौँ यो साइनिङ एज भनेर सतीश सुवेदी र इस्युड बाई रेडियन इन्फोटेक नेपाल सिए भनेर चाहिँ आएको छ। मतलब यसको मेरो नाममा मैले गर्न गइरहेको सिग्नेचर हो र मैले चाहिँ रेडियन इन्फोटेक नेपालबाट यो सिग्नेचर पाएको हुँ भने यहाँ इन्फर्मेसन देखाउँछ। र यहाँ साइन भन्ने अप्सन आउँछ र साइनमा क्लिक गरेपछि चाहिँ यो डकुमेन्टलाई यो यसभित्र रहेको प्राइभेट की एक्सेस गर्नलाई चाहिँ मलाई एउटा पिन नम्बर चाहिन्छ। जस्तै एटिएमलाई एक्सेस गर्न पिन नम्बर दिए जस्तै मैले यहाँ चाहिँ पिन नम्बर हाल्न गइरहेको छु र यो पिन नम्बर चाहिँ मलाई एसएमएस थ्रु आउँछ। र मैले यहाँ पिन हालिसकेको छु। क्रिएटिङ द डिजिटल, यो डकुमेन्ट चाहिँ डिजिटली साइन भएको छ। यो डकुमेन्ट डिजिटली साइन भएको भएको छ भनेर चाहिँ कसरी थाहा पाउने त भनेपछि तल हाम्रो यहाँ रिबन जस्तो आइकन देखेको छ र यहाँ हामीले कुनै पनि मोडिफिकेसन गर्न खोजेको खण्डमा चाहिँ मोडिफिकेसन गर्न दिँदैन। किनभने जस्तै डिजिटल सिग्नेचरको विशेषता हो इन्टिग्रिटी मेन्टेन गर्छ भनेर। जस्तै जस्तै मैले यहाँ कुनै पनि मोडिफिकेसन गर्न खोजेँ भनेपछि दिस मोडिफिकेसन इज नट अलाउड भनेको छ। र भनेपछि यो डकुमेन्ट चाहिँ डिजिटली साइन गरेपछि अब यसमा चाहिँ फेरबदल गर्न सकिनँ। र मैले चाहिँ रिसिभर एन्डमा चाहिँ यही डकुमेन्टलाई चाहिँ सेन्ड गरिदिएपछि उसले चाहिँ यहाँ क्लिक गरेर चाहिँ मेरो यहाँ डिटेल्स गएर चाहिँ हेर्न सक्छ। सिग्नेचर डिटेल्समा गएर चाहिँ हेऱ्यो भने चाहिँ यो चाहिँ नेपाल रुट्स भने ओसिसीले चाहिँ रेडियन इन्फोटेक नेपाललाई दिएको र रेडियन इन्फोटेक नेपालले चाहिँ सतीश सुवेदीलाई दिएको सिग्नेचर हो भनेर चाहिँ यहाँबाट देख्न सकिन्छ। र अरू डिटेल्सहरू हेर्न यो मेरो अवधि कतिसम्म अवधि छ भनेर चाहिँ यसको भ्यालिडिटी पिरियड पनि यहाँ हेर्न सकिन्छ। र यसरी यो ओड डकुमेन्टलाई चाहिँ डिजिटल सिग्नेचर युज गरेर चाहिँ डिजिटली साइन गर्न सकिन्छ। हाल नेपाल सरकारबाट मान्यता प्राप्त एकमात्र सर्टिफाइङ अथोरिटी कम्पनी रेडियन्ट इन्फोटेक नेपाल प्राइभेट लिमिटेडले व्यक्ति र संस्थाको आवश्यकता अनुसार विद्युतीय हस्ताक्षर सर्टिफिकेट जारी गर्दै आइरहेको छ। हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले चाहिँ के भनेको छ भन्दाखेरि जति पनि इलेक्ट्रोनिक ट्रान्जेक्सन गरिन्छ त्यसलाई चाहिँ इफ कानुनी वैधता चाहिन्छ भने पछि कानुनी लडाइँ लड्नुपर्ने अवस्था आउँछ त्यो ट्रान्जेक्सनले भने चाहिँ त्यसलाई लिगल्ली भ्यालिड गराउनको लागि चाहिँ डिजिटली साइन गरेर कारोबार गर्नुपर्छ भन्ने कुरा चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टले भनेको कुरा हो।
होइन। भनिसके पछाडि यो चाहिँ ई गभर्नेन्स, ई ट्रान्जेक्सन र जति पनि डिजिटल ट्रान्जेक्सन गरिन्छ त्यसलाई चाहिँ कानुनी वैधता दिनको लागि डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो होइन। र यसमा एज अ सिम्पली वेमा बुझ्दाखेरि चाहिँ कुनै पनि डकुमेन्ट अथवा कुनै पनि डाटालाई जुन ओरिजिन भएको अवस्था जुन छ त्यो ओरिजिन भएको अवस्थामै रहिरहनको लागि जुन उ छ त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटले चाहिँ यसको फुलफिल गरिदिन्छ। भन्नु खोजेको के भन्दाखेरि कुनै हामीले डकुमेन्ट छ त्यो डकुमेन्टलाई चाहिँ अहिलेको अवस्था हेर्ने हो भने हामीले फिजिकल हस्तलिखित साइन गर्छौँ अनि चाहिँ त्यसलाई चाहिँ स्क्यान गरेर कतै हामीले पठायौँ भने त्यो चाहिँ किन आधिकारिक भएन त भन्दाखेरि त्यसलाई अल्टर गर्न सकिन्छ। स्क्यान गरेको डकुमेन्टलाई फेरि अर्को चाहिँ फोटोसप अथवा डिफ्रेन्ट टुलहरू युज गरेर त्यसलाई चाहिँ अल्टर गरेर त्यो डकुमेन्ट नै ओरिजिन भएको अवस्था नभएर अर्को अवस्थामा पुर्याउन सकिने जुन छ। तर वान्स डिजिटली साइन गरिसके पछाडि चाहिँ त्यसलाई अल्टर गर्न सकिँदैन। जस्तो अवस्थामा त्यो प्रड्युस भएको थियो, ओरिजिन भएको थियो, त्यही अवस्थामै रहिरहने प्रत्याभूति चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेटले दिन्छ होइन। र अथेन्टिकेसन र आइडेन्टिफिकेसन भने कसले गरेको र भन्ने कुरा पनि त्यो डिजिटल्ली साइन गरिसकेपछि थाहा पाउन सकिन्छ। र त्यस पछाडि मैले गरेको होइन भने नन रेपुडिएसनको स्कोप पनि यसले फुलफिल, मैले गरेको होइन भनेर कोही पनि बस्न सक्दैन होइन। भनिसके पछाडि कुनै पनि हामीले इलेक्ट्रोनिक ट्रान्जेक्सन गर्छौँ भने डिजिटल्ली साइन गरेर गरियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले मैले अघि जुन 2-3वटा स्कोपहरू बताएँ, एउटा अथेन्टिकेसन एन्ड आइडेन्टिफिकेसन, डाटा इन्टिग्रिटी, नन रेपुडिएसन को चाहिँ स्कोपहरू के गर्छ भन्दा यसले फुलफिल गरिदिने कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो डिजिटल सिग्नेचर सर्टिफिकेट चाहिँ एकदमै इम्पोर्टेन्ट नै छ। विद्युतीय कारोबार ऐन 2063ले विद्युतीय हस्ताक्षरलाई परम्परागत हस्तलिखित हस्ताक्षर सरह नै कानुनी वैधता दिएको छ। ऐनमा उल्लेख भए अनुसार डिजिटल कारोबारलाई कानुनी वैधता दिन पनि यसको आवश्यकता देखिन्छ। पछिल्लो समय सरकारका निकाय लगायत सार्वजनिक सेवा प्रदान गर्ने निकायहरूले सेवालाई छिटो छरितो पारदर्शी बनाउन यसको प्रयोग बढाउँदै लगेका छन्। हाल करिब 3500 भन्दा बढी यसका प्रयोगकर्ता रहेका छन्। यसमा चाहिँ इन्डिभिजुअलले पनि प्रयोग गर्न सक्नुहुन्छ र इन्टरप्राइज संस्थाले पनि प्रयोग गर्न सक्नुहुन्छ होइन। अब हामीले डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गरेर दिँदाखेरि हजुरको दुईवटा टाइपको हामीले सर्टिफिकेट इस्यु गरेर दिन्छौँ। एउटा चाहिँ इन्डिभिजुअल, एउटा चाहिँ इन्टरप्राइज होइन। इन्टरप्राइज लिनुहुन्छ भने पनि साइन गर्ने त व्यक्तिले नै हो होइन। अब तर त्यसमा चाहिँ त्यो डिजिटल सिग्नेचर सर्टिफिकेटमा चाहिँ नाम इन्टरप्राइजको पनि आउँछ। त्यो भनेको कस्तो भन्दाखेरि जस्तै म चाहिँ एज ए रेडियन इन्फोटेक नेपालको चाहिँ स्टाफ छु भने मैले कुनै चाहिँ डिजिटल ट्रान्जेक्सन गर्न खोजिरहेको छु अथवा डिजिटल ट्रान्जेक्सन मिन्स एउटा हामीले एक्जाम्पलको रूपमा बुझौँ, मैले एउटा कुनै चिठी मैले चाहिँ चिठी टाइप गरेर अनि त्यस पछाडि प्रिन्ट गरेर फेरि हस्तलिखित साइन गरेर चाहिँ खामबन्दी गरेर एउटा फिजिकल्ली एकजना मान्छेलाई खटाएर कहीँ मैले पठाउँदैछु भने होइन, अहिले डिजिटल्ली साइन गरेर चाहिँ मैले पठाउन चाहेँ भने चाहिँ त्यसले के बचायो भन्दाखेरि मेरो टाइम बचायो, मेरो मान्छेको इन्भल्भमेन्ट बचायो, फिजिकल प्रेजेन्स हुनु परेन। अर्को कुरा टाइप गरेर प्रिन्ट गरेर पेपर खर्च बचायो, मिन्स मसीको खर्च बचायो, प्रिन्टिङ कस्ट बचायो भनौँ होइन। अब त्यसलाई चाहिँ मैले डिजिटल्ली साइन गरेर पठाउन खोजेँ भने म के गर्छु भन्दा म टाइप गर्छु, त्यस पछाडि मैले डिजिटल सिग्नेचर सर्टिफिकेट युज गरेर चाहिँ मैले डिजिटली साइन गरेर त्यसलाई इमेल अथवा कुनै माध्यम थ्रु मैले चाहिँ त्यो चाहिँ जुन निकायमा पठाउनु पर्ने हो म त्यहाँ पठाउँछु भने हामीले अब इन्टरप्राइजवाला मैले डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको छु भने त्यहाँ चाहिँ रेडियन इन्फोटेक नेपालको लागि मैले प्रयोग गर्न सक्छु, मैले इन्डिभिजुअलको लागि मैले प्रयोग गर्न सक्दिनँ। आफ्ना सेवालाई सेवाग्राही मैत्री बनाउन काठमाडौँ महानगरपालिकाले पनि विद्युतीय हस्ताक्षर प्रयोग गरिरहेको छ। सेवाग्राहीले घरमै बसी सेवा लिन सकुन् भन्ने उद्देश्यका साथ विभिन्न सूचना प्रणालीको विकास गरी सञ्चालन गरेको महानगरले विद्युतीय हस्ताक्षरको प्रयोग महत्त्वका साथ गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले विद्युतीय हस्ताक्षर प्रयोग गर्न चाहिँ आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै प्रयत्न गर्दै आएको हो। विशेष गरी हाम्रो काठमाडौँ महानगरपालिकामा चाहिँ सेवाग्राहीहरूलाई तत्काल अब अलिकति सेवाग्राहीले बढी अपेक्षा गर्ने भनेको चाहिँ भवन निर्माण इजाजत कोही हो। भवन निर्माण इजाजत चाहिँ मान्छेको अब एउटा सेन्सिटिभ पार्ट हो घर बनाउनु, त्यो ठाउँमा चाहिँ तपाईँको अझ तपाईँ अलिक पारदर्शी होस् र नागरिकहरू चाहिँ हाम्रो नक्सा विभागमा आउनु नपर्ने किसिमले
हामीले अहिले इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भन्ने एउटा इलेक्ट्रोनिक सिस्टम चलाइरहेको छौँ। त्यो सिस्टममा चाहिँ हामीले 2 वर्ष अगाडिबाट चाहिँ यो विद्युतीय हस्ताक्षर प्रयोगको लागि अभ्यास सुरु गरेको र अभ्यास सुरु गर्दाखेरि चाहिँ त्यसमा केही प्राविधिक कठिनाइहरूको कारणले त्यो 1 वर्ष जति पाउजमा रह्यो। पाउजमा रहेपछि गत 5-6 महिना अगाडि चाहिँ हामीले त्यसलाई प्रभावकारी रूपमा नै सञ्चालन गर्ने गरी प्रयोगमा ल्याएका छौँ। हाललाई चाहिँ त्यो हाम्रो विद्युतीय हस्ताक्षर चाहिँ नक्सा पास गरेर नागरिक सेवाग्राहीलाई जारी गर्ने प्रमाणपत्रमा चाहिँ अहिले विद्युतीय हस्ताक्षरबाट चाहिँ त्यो प्रमाणपत्र जारी गरेर हामीले सेवा प्रवाह गरिरहेका छौँ। यसलाई चाहिँ हामी अब क्रमशः यसलाई चाहिँ नागरिकले अनलाइनबाटै आफ्नो भवन निर्माण इजाजतको अनुमति लिने र अनि नागरिक स्तरबाटै पनि विद्युतीय हस्ताक्षर प्रयोग गर्ने गरेर सिस्टममा चाहिँ अगाडि बढाउन सकिन्छ कि भनेर यसमा अध्ययन गरिरहेछौँ र त्यो सम्भव छ भन्ने हामीले फाइन्डिङ गरिसकेको स्थिति हो। अब यो व्यवस्थापन र नेतृत्व वर्गले चाहिँ यसलाई आत्मसात गरोस् र यसलाई चाहिँ हामीले फुल फेजमा कार्यान्वयनमा लान सक्यौँ भने यस्तो कोभिड जस्तो सङ्क्रमणको अवस्था अनि अब फाइलहरू नमेट्ने, पारदर्शिताका कुरा, करप्सनका कुराहरूलाई चाहिँ यसले अब मान्छेको नियतलाई त यसले स्टप गर्दैन। तर प्राविधिक कारणहरू फाइल भेटिएन, यो भेटिएन भनेर जुन भइरहेको यो अपारदर्शी र मान्छेको डिलेलाई चाहिँ यसले बिल्कुल हटाउँछ र यसलाई प्राथमिकताका साथ सरकार, प्रोभिन्स गभर्मेन्ट, हाम्रो स्थानीय सरकारले पनि यसलाई कार्यान्वयनमा लानै पर्छ। एउटा सर्टेन समयसँग यसको कस्ट अलिकति महँगो जस्तो देखिन्छ, स्टेबल भइसकेपछि यो स्मुथ भएर जान्छ। यसो गर्न सक्यौँ भने यो सङ्क्रमण जस्ता कुराहरू, समयका बचतहरूलाई चाहिँ यसले एकदम प्रभावकारी रूपले मानिसहरूलाई सन्तुष्ट नै बनाउँछ। हाम्रो परिवेशमा सुरुवाती चरणमा रहेको छ सूचना प्रविधि। विद्युतीय हस्ताक्षर सम्बन्धी पर्याप्त जानकारीको अभाव, विकसित प्रणालीहरू, विद्युतीय हस्ताक्षर मैत्री नहुनु आदि यसको कार्यान्वयनमा चुनौतीका रूपमा देखा परेका छन्। हुन त यो टेक्नोलोजी, यो पब्लिक की इन्फ्रास्ट्रक्चर, यो डिजिटल सिग्नेचर सर्टिफिकेट भनेको संसारमा हेर्ने हो भने धेरै पुरानो टेक्नोलोजी हो र पुरानो भन्नाले यो पुरानो भइसकेको र अहिले युजमा नआएको टेक्नोलोजी होइन कि, अहिले पनि एकदमै युजमा आएको टेक्नोलोजी हो। तर यो टेक्नोलोजी चाहिँ बाहिरतिर चाहिँ धेरै वर्ष अगाडिदेखि नै प्रयोगमा आइरहेको टेक्नोलोजी हो होइन। तर नेपालको केस हेर्नुहुन्छ भने भर्खरै हामीले चाहिँ यसलाई के गर्दैछौँ भन्दाखेरि अवेर गर्दैछौँ र लागू गर्दैछौँ र युज गर्दैछौँ होइन। र हामीलाई चुनौती के भयो भन्दा मैले सुरुमा पनि हजुरलाई भनेको थिएँ, हामीलाई चुनौती डिजिटल सिग्नेचर सर्टिफिकेट चाहियो भनेर कोही आउनुहुन्छ भने त्यो डिजिटल सिग्नेचर सर्टिफिकेट प्रयोग गर्ने ठाउँ पनि त चाहियो नि। फर एक्जाम्पल मैले चाहिँ फिजिकल प्रेजेन्स बिना नै मैले कुनै एउटा चाहिँ डिजिटली साइन गरेर मैले डकुमेन्ट मैले पठाउँदैछु भने मैले जुन ठाउँमा पठाउँदैछु त्यो पठाउने ठाउँको एप्लिकेसन पनि के हुनु पऱ्यो भन्दा त्यो पिकेआई इनेबल्ड मिन्स भन्न चाहन्छ डिजिटल सिग्नेचर कम्प्याटेबल त हुनु पऱ्यो नि त होइन। भनिसके पछाडि हामीलाई च्यालेन्ज र चुनौती भनेर चाहिँ के छ त भन्दाखेरि फर्स्ट चाहिँ तपाईँहरूले कहाँ प्रयोग गर्न सक्नुहुन्छ भनेर अवेर गर्ने एउटा च्यालेन्ज भयो। त्यस पछाडि अवेर गरिसके पछाडि पनि उहाँको सिस्टम, उहाँहरूको एप्लिकेसन चाहिँ त्यो कम्प्याटेबल छ कि छैन भन्ने कुरा चाहिँ हेर्ने र छैन भने उहाँहरूलाई यसरी बनाउनुहोस् है भनेर उहाँहरूले भन्ने एउटा च्यालेन्ज भयो। त्यो एप्लिकेसन मैले एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई। जस्तै कम्पनी ओसिआर, कम्पनी रेजिस्ट्रेसन अफिसमा चाहिँ हामीले चाहिँ ई फाइल गर्छौँ अथवा आइआरडी हामीले ई फाइल गर्छौँ। अब त्यो सिस्टम चाहिँ डिजिटल सिग्नेचरलाई कम्प्याटेबल गरेर त पहिला त बनेको थिएन, किन भन्दा त्यो त पहिल्यै बनेको सिस्टम थियो भने त्यो एप्लिकेसनलाई त हामीले पहिला के गर्नु पर्यो भन्दा डिजिटल सिग्नेचर सर्टिफिकेट रिड हुने बनाउनु पर्यो मेकानिजम। भनिसके पछाडि च्यालेन्ज र चुनौतीलाई हेर्दाखेरि चाहिँ के भन्दाखेरि सर्टिफिकेट अब हामीले इस्यु गऱ्यौँ र तुरुन्तै हामीले अरूले प्रयोग गर्न सक्छ भन्ने कुरा होइन कि, यो चाहिँ डिपेन्डेन्सी टुवार्ड्स अरू एप्लिकेसन्सहरू र उहाँहरूको अरू इन्फ्रास्ट्रक्चरहरूमा पनि डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि पहिला उहाँहरूको एप्लिकेसन र उहाँहरूको इन्फ्रास्ट्रक्चरलाई चाहिँ अपग्रेड गरेर अनि डिजिटल सिग्नेचर सर्टिफिकेट युज गर्न सकिने कारणले गर्दाखेरि चाहिँ त्यो अपग्रेड गराउने गर्ने कुराहरू पनि र अवेर गराउने कुराहरू पनि हामीलाई चाहिँ आज कठिनाइ भएको अवस्थाहरू हो। हाल एकमात्र सर्टिफाइङ कम्पनीबाट विद्युतीय हस्ताक्षर सर्टिफिकेट जारी हुँदै आएकोमा बदलिदो परिवेश यसको माग अनुसार सर्टिफाइङ कम्पनी इजाजतका लागि आवेदन खुल्ला गरिएको छ। इच्छुकले निर्धारित मापदण्ड अनुसार आवेदन दिन सक्नेछन्। अब यो सिए चाहिँ को निवेदन दिनको लागि खुल्ला छ, जो पनि आउन सक्छ। कुनै कम्पनी सफ्टवेयरमा काम गरेको छ, 10 वर्ष एक्सपिरियन्स ऐन अनुसारले, विद्युतीय कारोबार ऐन अनुसारले 10 वर्ष कुनै कम्पनीले काम गरेको छ आइटी सेक्टरमा, ऊ चाहिँ अप्लाई गर्न सक्छ, निवेदन दिन सक्छ म सिए हुन पाऊँ भनेर। अनि उहाँको निवेदन आइसकेपछि
त्यसपछि उहाँहरूले आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ खडा गर्नुपर्छ 6 महिनाभित्र। अनि अहिले यो चाहिँ खुल्ला छ, जो पनि आउन सक्छ। तर अहिले चाहिँ अर्को आएको छैन। अहिले चाहिँ एउटा मात्रै सिए आएको छ, जुन चाहिँ 2071 सालमा हामीले इजाजतपत्र दिएका छौँ। र अर्को अहिलेसम्म आएको छ, बुझ्न मात्रै आउनुहुन्छ, तर मार्केटको त्यति भनौँ अपर्च्युनिटी नहेरेर त्यति अगाडि बढेको छैन। तर चाहिँ अब मलाई लाग्छ अब विद्युतीय कारोबार चाहिँ धेरै अगाडि बढेको छ, त्यसैले अब पक्कै पनि अर्को सिए आउन सक्छ। अनि गभर्मेन्टको छुट्टै सिए पनि बन्न सक्छ, त्यो पनि प्रावधान छ। गभर्मेन्टमा कुनै निकाय, गभर्मेन्टको निकाय छ, उसले चाहिँ एउटा सिएको इजाजतपत्र लिएर म काम गर्छु अनि गभर्मेन्टमा डिजिटल सिग्नेचर वितरण गर्छु भनेर आउनुभयो भने उहाँहरूलाई मजाले दिन सकिन्छ। विद्युतीय हस्ताक्षर सम्बन्धी जनचेतना अभियान चलाइरहेको छ यसको नियमनकारी कार्यालय प्रमाणीकरण नियन्त्रकको कार्यालयले। हाल 30 भन्दा बढी सरकारी निकायका सूचना प्रणालीलाई विद्युतीय हस्ताक्षर मैत्री बनाइएकोमा यो संख्या बढ्दो क्रममा रहेको छ। विद्युतीय हस्ताक्षरलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन विभिन्न योजना पनि प्रमाणीकरण नियन्त्रकको कार्यालयले बनाएको छ। अब यसको लागि हामीले अभियानहरू नै चलाएर अब अवेरनेस गरिरहेछौँ, प्रत्येक सेक्टरहरू छुट्याएर। अब जस्तै ब्याङ्किङ सेक्टर, एजुकेसन सेक्टर, हेल्थ सेक्टर, कलेजमा, त्यस्तै विभिन्न जिल्लाहरूमा कार्यक्रम हामी गरिरहेका हुन्छौँ। त्यस्तै अब पत्र पत्रिकामा, एफएममा, टिभीमा यसको प्रचार प्रसार गरिरहेका हुन्छौँ, जसले गर्दा अवेरनेस बढिरहेछ। त्यो बाहेक चाहिँ एप्लिकेसनहरू, सफ्टवेयरहरू ठाउँ ठाउँमा बन्दैछ। त्यसैले हामीले प्रमाणीकरण नियन्त्रकको कार्यालयबाट कार्यक्रम नै राखेर हामीले विद्युतीय हस्ताक्षर मैत्री सफ्टवेयरहरू बनाइरहेको छौँ। अहिलेसम्म 30वटा भन्दा बढी निकायको, सरकारी निकायको सूचना प्रविधि प्रणालीलाई चाहिँ विद्युतीय हस्ताक्षर मैत्री बनाइसकेका छौँ। जुन विद्युतीय हस्ताक्षर मैत्री बनिसक्यो, जुन सिस्टमहरू, त्यसमा डिजिटल सिग्नेचर युज गर्नुपर्छ। त्यसैले यसको प्रयोग चाहिँ बढ्दै गइरहेछ। अहिले मन्त्रालयमा पनि यहाँहरूलाई अलरेडी थाहा छ, मन्त्रालयमा पनि हामीले यो GIOMS चलाएको छौँ, अफिस अटोमेसन सिस्टम, गभर्मेन्ट इन्टिग्रेटेड अफिस अटोमेसन सिस्टम हामी युज गरिरहेछौँ। यसमा पनि विद्युतीय हस्ताक्षर हामीले युज गरिरहेछौँ। अहिले मन्त्रालयमा तोक पनि लाग्दैन, पेपरमा लाग्दैन। यो चाहिँ डाइरेक्ट सिस्टममा आउँछ, सचिवले सिस्टमबाट चाहिँ तोक लगाउनुहुन्छ अनि फरवार्ड हुन्छ महाशाखामा, महाशाखाबाट शाखामा जान्छ अनि फेरि तलबाट शाखाबाट फेरि फाइलहरू उठ्छ अनि सदर पनि अनलाइन नै हुन्छ। त्यसैले मन्त्रालयमा पनि अब पेपर चाहिँ हामी युज गरिरहेका छैनौँ। परम्परागत हस्तलिखित हस्ताक्षर सर नै कानुनी वैधता रहेको यो विद्युतीय हस्ताक्षरको प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने हो भने नेपाल सरकारले लिएको ई-गभर्नेन्स, फेसलेस, पेपरलेस, ई-कमर्स, अनलाइन ट्रान्जेक्सन आदिको प्रभावकारी कार्यान्वयन गरी डिजिटल नेपाल निर्माणमा यसले महत्त्वपूर्ण सहयोग पुर्याउनेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले नेपाल सरकारले लिएको फेसलेस, पेपरलेस, ई-गभर्नेन्सको अवधारणालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण रहेको डिजिटल सिग्नेचर विद्युतीय हस्ताक्षरका बारेमा जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि सूचना प्रविधिसँग जोडिएका यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। हस्त, नमस्ते।